वैशाख 1 गते मिरिक घुम्छु घुम्न जाने भनेर चाहिँ नि सबैले नै सर्वगीत छ किन उहाँले सबैलाई फोन पनि गर्नु भएको छ मलाई त्यस विषयमा फोन गर्नु भएन मेरो 30 गते भेट भएको थियो त्यस विषयमा केही भएन अब 4-5 दिनलाई घुम्न जाने भनेपछि अब नेपाल बाहिर गएपछि obviously फोनहरु त नेटवर्क टिप्दैन हजार बन्दीलाई घुम्न जानु भएको थियो भनेपछि 4 दिनसम्म हामीले त्यतातिर आफ्नो काममा व्यस्त भयो त्यतिर ध्यानै गएन अब त्यसपछि अंकलले फोन गर्नुभयो हैन भाइ तिर्काका फोन लाग्दैन त भन्नु त्यसपछि अनि हामीले अब त्यसपछि चासो भयो अनि अब अब 4 दिन पनि नआएपछि 5 दिन पर्थ्यो 6 दिनमा चाहिँ अब हामीले प्रहरीमा जाहेर दिनै पर्छ भनेर हामीले त्यहाँ खोजतलासको लागि 6 गते लगभग 6 गते हामीले त्यहाँ जाहेर दिउँ चाहिँ एउटा परिवार हरायो भन्दै म अरु परिवारलाई पनि अप्ठ्यारो पार्नु त परेन भएन नि त किनकि उ त एउटा रिपुटेसन भएको मान्छे हो सामान्य मान्छे होइन होइन त्योसँग धेरै परिवार तपाईँको विचारमा यो यसको निकास के हुन सक्छ मेरो विचारमा त निकास के हुनु र ऊ जसरी पनि आइदिए हुन्थ्यो भन्ने छ सही सालमा छ भने आइदिए हुन्थ्यो अब कुनै अप्ठ्यारो ठाउँमा परेको छ भनेदेखि चाहिँ कुनै अप्ठ्यारो ठाउँमा परेछ भने यही माध्यमबाट ऊ चाहिँ होइन उसले हेल्प खोजोस् सहयोग खोजोस्अब यस्तै वर्षमै एकचोटि आउँछु चाडबाडमा होइन अरू बेला भनेको मलाई केही थाहा छैन तर मेरो अहिले मान्छे चाहिँ के छ भने सम्पर्क विहीन छ हराएको छ होइन अब ऊ चाहिँ कहाँ छ के छ अब सम्पर्कमा आइदिएदेखि हुन्थ्यो भन्ने छ होइन अब उसको व्यवहार के छ त्यो त हजुर जस्तो म पनि त्यस्तै हो होइन व्यवहार चाहिँ उसको कुरो हो हजुरलाई नि बढी थाहा होला मलाई भन्दा मैले चाहिँ जानेको चाहिँ सिर्फ ऊ सम्पर्क विहीन छ उसको जस्तो तपाईँको 1 गतेदेखि हराउनु भएको भन्ने कुरा छ नि त्यसपछि तपाईँहरूले 3 गते मात्रै तपाईँले मान्छे हरायो भनेर निवेदन दिनुभएको छ परिवारले होइन के छ त्यो विषय पनि अलिकति अपडेट गराइदिनु होइन 1 गते हरायो भन्ने छ तर मैले जानकारी चाहिँ 4 गते पाएको 4 गते मलाई काठमाडौँ फोन आयो यसो गरेर भाइ यसो गएको सम्पर्क छैन भनेपछि मैले इमिडिएटली तुरुन्तै पुलिस चौकीमा जानु रिपोर्ट गर्नु होइन रिपोर्ट गर्दाखेरि चाहिँ पुलिसहरूले पनि आफ्नो तरिकाले खोज्नुहुन्छ अब के हुन्छ सामाजिक सञ्जालमा केमा हाल्नुपर्छ हाल्नु भन्दाखेरि पनि अब रिपोर्ट त गरिहालेँ पुलिसकोमा गएर कति गति 3-4 गते 5 गते गएर गरे होला होइन त्यसपछि अब अर्को भनेको चाहिँ तपाईँको मिडियामा दिने कुरो चाहिँ अब ऊ एउटा रिपुटेसन भएको मान्छे हो होइन अब अहिले तत्कालै चाहिँ मिडियामा दिनु अलिकति उपयुक्त हुँदैन यसले गर्दाखेरि अहिले एउटा परिवार चाहिँ विस्थापित भएको छ भोलि गएर अर्को परिवार पनि विस्थापित हुन सक्ने अवस्था छ किन ऊ सामान्य मान्छे होइन भन्ने कुरो महसुस भएर चाहिँ मिडियामा दिनलाई चाहिँ एउटा यसरी नै तरिकाले होइन सिस्टमेटिक तरिकाले ओडाको रोभरमा बसेर चाहिँ प्रचार गरौँ त्यसले गर्दाखेरि अरू परिवारहरू पनि विस्थापित नहुन् भन्ने कुरो भएकोले गर्दाखेरि हामी धैर्य भएको हो तर मैले चाहिँ त्यसमा चाहिँ सुरुदेखि नै हराएको 24 घन्टादेखिपछि नै मान्छेलाई इन्फर्म गर् प्रहरीलाई इन्फर्म गर्नुपर्छ मिडियामा जानकारी दिनुपर्छ भनेर मैले चाहिँ कुरा राखेको हो होइन अब किनकि एउटा परिवार हरायो भन्दै म अरू परिवारलाई पनि अप्ठ्यारो पार्नु त परेन भएन नि त किनकि ऊ त एउटा रिपुटेसन भएको मान्छे हो सामान्य मान्छे होइन होइन त्योसँग धेरै परिवार तपाईँको विचारमा यो यसको निकास के हुन सक्छ मेरो विचारमा त निकास के हुनु र ऊ जसरी पनि आइदिए हुन्थ्यो भन्ने छ सही सालमा छ भने आइदिए हुन्थ्यो अब कुनै अप्ठ्यारो ठाउँमा परेको छ भनेदेखि चाहिँ कुनै अप्ठ्यारो ठाउँमा परेछ भने यही माध्यमबाट ऊ चाहिँ होइन उसले हेल्प खोजोस् सहयोग खोजोस् त्यो मान्छेलाई खोज्नु पर्यो खोजेर पनि यहाँ ल्याउनु पर्यो यो परिवारको भूमिका के रहन्छ हामीले जे गर्नुपर्ने छ त्यही गर्नु तयार छ हामीले त के हामीले त आफ्नो आफन्तलाई जतिसम्म खोज्ने ठाउँ खोजिसक्यौँ होइन अब पुलिस प्रशासनले खोज्ला अब मिडियाबाट उसले जानकारी पाउला होइन ऊ आउने आएर यहाँबाट सबै पीडितहरू यसरी आउनु भएको छ होइन यत्रो पैसाहरू भिनामिन भएको छ जुन फनपातकै पैसाहरू होइन अब जग्गा बेच्ने अवस्था छैन त्यस्तो अवस्था भइरहेछ अब तपाईँले पनि सहजीकरणमा भूमिका त खेल्नु पऱ्यो नि त्यो त अभियसली गर्छ नि अब त्यो हाम्रो आफ्नो भाइ हो अब अरूले गर्ने त कुरो आउँदैन होइन तर अब व्यवहारिक कुरो कस्तो हो कुन तरिकाले गर्न सकिन्छ त्यो अर्को बाटो भयो होइन तर हाम्रो सहयोग चाहिँ पूर्ण रूपले हुन्छ तपाईँहरूलाई चाहिँ यता त्योभन्दा अगाडि केही सूचनाहरू अथवा केही
यहाँको कुरा के पनि आइराछ सबै परिवारको मिले मात्र पनि छ कि भन्ने कुरा आइराछ त्यही आम पब्लिकको कुरा त्यो पनि छ त्यो तपाईहरुले भएको कुरा के हो सबै सबै कुरा अलिकति के छ भन्ने त्यस्तो छ कतै शंका पाइ यहाँ पो हुन सक्छ कि भन्ने कुरा छ भने पनि राखिदिनुस् त त्यो अब अहिले सम्म मेरो जानकारीमा छैन हैन अब अरु परिवारहरु पनि हुनुहुन्छ भोलि गएर हजुरहरुले पनि गएर सोध्नु होला तर मैले मलाई लाग्छ किनकि आमा त छोरीले आमालाई त उनले जानकारी गराउँछ नि त अब ल हामीलाई गराइनन् अरे दाजुभाइलाई गराइनन् त्यो बेगले त्यो बुहारीले चाहिँ आफ्नो आमालाई त जानकारी गराउँछिन् आमा उहाँ चाहिँ मेडिटेसन गर्नुपर्ने अवस्था भइराछ ढोला बोकेर हिँड्नुहुन्छ अरे यो त दिनकै दुई चार चोटी फोन गर्ने छोरीले अहिलेसम्म सम्पर्क नगर्दाखेरि अब चाहिँ आमा ढोला बोकेर दाइहरूलाई मलाई वृद्ध आश्रममा फालिदेऊ के गर्यो अब यो मलाई दिनदिनै फोन गर्ने छोरीले त मलाई फोन गर्दिन अहिलेसम्म होइन अब तिमीहरूले के गर्छौ भन्ने त्यस्तो कुरो सुन्नमा आएको छ होइन अब कस्तो भने ल ठिक छ हामीलाई खबर गरिनन् उनको आमालाई त गरेको भएदेखि सही सलामत भएको भएदेखि त गर्थिन होला नि भन्ने त्यसले गर्दाखेरि हामी अलिकति चिन्तित छौँ यो बारेमा कति के कुरा बुझ्नु भएको छ भने हाम्रो गान्धी भाइले एक कुरा प्रश्न पार्नु अलि ठुलो भएको त अहिले भर्खर काकाले भनिसक्नु भयो होइन अब हामीलाई चाहिँ अब वैशाख एक गते मिरिक घुम्छु घुम्न जाने भनेर चाहिँ नि सबैले नै सर्वगीत छ किनभने उहाँले सबैलाई फोन पनि गर्नुभएको रहेछ मलाई त्यस विषयमा फोन गर्नुभयो भने मेरो 30 गते भेट भएको थियो त्यस विषयमा केही भएन अब चार पाँच दिनलाई घुम्न जाने भनेपछि अब नेपाल बाहिर गएपछि अभियसली फोनहरू त नेटवर्क टिप्दैन चार पाँच दिनलाई घुम्न जानुभएको थियो भनेपछि चार दिनसम्म हामीले त्यो त्यतातिर आफ्नो काममा व्यस्त भयो त्यतातिर ध्यानै गएन अब त्यसपछि अङ्कलले फोन गर्नुभयो होइन भाइ तेरो काकाको फोन लाग्दैन त भन्नु त्यसपछि अनि हामीले अब त्यसपछि चासो भयो अनि अब अब चारौँ दिन पनि नआएपछि पाँचौँ दिन पर्थ्यौँ छैटौँ दिनमा चाहिँ अब हामीले प्रहरीमा जाहेर दिनैपर्छ भनेर हामीले त्यहाँ खोजतलासको लागि छ गते लगभग छ गते हामीले त्यहाँ जाहेर दियौँ त्यसपछि अब र पनि पर्खिरह्यौँ उहाँले कतै कतैबाट चाहिँ खबर गर्नुहुन्छ कि भनेर पर्ख्यौँ अहिलेसम्म खबर गर्नु भएको छैन त्यसपछि अब यो वडासम्म कुरा आइपुग्यो अनि वडा दाजुज्यूले नै अब एउटा चाहिँ पत्रकार सम्मेलन गरेर उहाँहरू चाहिँ यसपछि चाहिँ हामीले सार्वजनिक गर्नुपर्छ भनेर आज यस विषयमा हामी यहाँ बसिरहेका छौँ होइन अहिलेसम्म परिवारमा कहीँ सम्पर्क भएको छैन उहाँले गर्नुभएको छैन प्रहरीमा पनि हामी फोन बारम्बार दैनिक रूपमा फोन गरिरहेका छौँ प्रधान कार्यालयबाट पनि अहिले चाहिँ फोन आइरहेको छ उहाँहरूले पनि भनिरहनु भएको छ केही केही क्लिप पत्ता लगायो भने भन्नुहोला भन्नुभएको छ अब हामी चाहिँ हजुरहरूमा के भन्छौँ भने तपाईँहरूले पनि अब खोज्नेलाई सहयोग गरिदिनु होला पत्रकार चौथो अङ्ग भनिरहेको अवस्थामा सञ्चार माध्यम चौथो अङ्ग भनिरहेको ठाउँमा तपाईँले पनि उहाँहरूलाई खोज्ने एउटा सहयोग गरिदिनु हुन पनि म हार्दिक अपिल गर्दछु धन्यवाद रन्जित तपाईँको नाम हजुर तपाईँलाई चाहिँ अलिकति यो फेसबुकमा किन हाल्यो भनेपछि यसमा केही छ कि भन्ने खालको कुराहरू पनि यहाँ पीडितहरूले गर्दै हुन्थ्यो नि कस्तो के चाहिँ छ भन्छ रन्जितले त्यो फेसबुकमा हालेको मान्छेहरू आज तपाईँलाई भन्दा हाल यसमा केही छ त्यो नाटक गरेको हो भन्ने खालको कुरा नि चलाइदियो अब मान्छे हराएकै हो त नाटक किन गर्नु मैले मान्छे हराएकै छ अब आज 22 दिनसम्म कसैले काहीँ पत्ता लगाउनु सकेको छैन भने मान्छे हराएकै हो नि त अब त्यो त छ त जब चाहेर छ एकजना प्रतिनिधि आउँदा भइहाल्छ नमस्कार म हुनुहुन्छ मेरो नाम अग्नि नेपाल यो सबै पीडित पक्षलाई र हाम्रो पनि त्यसमा पनि अझै पीडित छौँ हाम्रो एभरेस्ट फनपार्कलाई एउटा मरेको साप जस्तो बनाएर चाहिँ उहाँ जानुभयो हामीले अत्याधिक विश्वास ब्लाइन्डली विश्वास गरेको थियौँ र त्यो विश्वास आज विश्वासघात भयो र हाम्रो अत्यन्तै दुःखी छौँ त्यसमा पनि सम्पूर्ण धेरैजना नै दुःखी छौँ र सबै यहाँ उपस्थित पीडितहरूले चाहिँ एभरेस्ट फनपार्कबाट चाहिँ केही पैसा लिनु छ होला है र त्यसबाट आयो भने हामीहरूको केही उठ्छ कि भन्ने पनि जिज्ञासा रहेको होला
त्यो कुरा चाहिँ म यहाँहरुलाई प्रश्न पार्न चाहन्छु है कति पैसा पैसा चाहिँ रिसोर्टमा यति पैसा भन्या छ यो पैसा आएर चाहिँ हाम्रो पनि केही पैसा केही पर्सेन्ट आउँथ्यो कि भन्ने कुरा जिज्ञासा हुन सक्छ त्यस विषयमा चाहिँ म हजुरहरुलाई थोरै प्रश्न गर्दिन्छु है यसमा चाहिँ के छ भन्दै यो उहाँहरुको परिवार र हाम्रो एभरेज फनपार्कको परिवार र वार्ड अध्यक्ष 8 र 9 लाई हामीले संयुक्त रूपमा एभरेज फनपार्कमा बसेर यहाँहरुले पाउनु पर्ने पैसा यस्तो छ एभरेजको अवस्था यस्तो छ भनेर उहाँहरुलाई यो भन्दा 2-3 दिन अगाडि केही विगत 2-3 दिन अगाडि हामीले प्रस्ताव पनि सकेको छौ र परिवारजनहरुलाई पनि प्रस्ताव सकेको छ परिवारजनलाई केही एभरेज फनपार्कबाट पाउनु छ कि भन्ने जिज्ञासा लागेको हुन सक्छ हामीले बोलाएर एकचोटि बसौँ न भन्दाखेरि वार्ड अध्यक्षले चाहिँ एकचोटि एभरेज फनपार्कको फ्यामिलीसँग बसेर हाम्रो कुरा गर्छौँ अनि हाम्रो यहाँ सबैले सत्य तथ्य के रहेछ होइन सबैजनालाई चाहिँ एभरेज फनपार्कबाट लिनु छ कि दिनु छ कि भन्ने कुरो उहाँहरूलाई त अभ्यस्तै थाहा हुनु पऱ्यो त्यसले गर्दाखेरि हामीले बसेको थियौँ र म तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने एभरेज फनपार्कको सेयर इक्वल छ 14 जनाको है त्यसलाई थाती राखेर है इक्वल सबैको इक्वल छ त्यसमा पनि हामीले के छ कहिले ब्याङ्कको ब्याज पैसा तिर्न पुगेन कहिले क्लाइन्टलाई पैसा तिर्न पुगेन हुँदाखेरि प्रत्येक सेयर सदस्यसँग बराबर भएन कोहीसँग पैसा भयो कोहीसँग भएन पैसा हुनेले हाल्दै जाउँ है भन्ने कुराले गर्दाखेरि हामीले हाम्रो फनपार्कमा सम्पूर्ण फाउन्डरले इक्वल्ली पैसा चाहिँ पछाडिको उसमा इन बराबर हालेको छैन त्यसमा म तपाईँहरूलाई कसले कति कति हाल्यो भन्ने कुरा अवगत गराउन चाहन्छु तिल प्रसाद श्रेष्ठले उहाँसँग कोही अब एउटा समिति बन्ला उहाँहरूले चाहिँ एभरेज फनपार्कमा आएर प्रश्न बुझ्न सक्नुहुन्छ उहाँको अक्षरमा लेखेको सेयर लागत कति हो लास्ट चैत मसन्तसम्मको इन्ट्रेस्ट कति हो भनेर उहाँले नै लेखेर जानुभएको छ र एभरेज हाम्रो फनपार्क पनि एउटा बिक्री गर्ने क्रममा थियो अहिले चाहिँ त्यो पनि अवस्था नरहेको कुरा तपाईँलाई जानकारी गराउँछौँ भोलि कानुनले कसरी बिक्री हुन्छ त्यो त्यो बुझौँला हेरौँला होइन त्यो यथा तपसिलको कुरा रह्यो र फाउन्डरहरूको पैसा कति कति लागेको रहेछ भन्ने कुरामा तिल प्रसाद श्रेष्ठ तुलिसको तुलसीको 45,21,187 सरस्वती श्रेष्ठको 33,85,501 उहाँ दुईजना नै सेयर होल्डर हुनुहुन्थ्यो यो दुईजनाको टोटल लागेको पैसा भनेको सेयर बाहेक है 79,06,688 रुपियाँ त्यस्तै अग्निप्रसाद नेपालको उहाँहरूको दुईवटा सेयर र मेरो हेर्ने भने मेरो नै पैसा धेर छ त्यहाँ 57,82,244 रुपियाँ अरूको पनि पढेर सुनेको सुनाइन्छ किनभने उहाँहरू बुझ्न चाहनुहुन्छ नि त होइन तुलसीको मात्रै परेको रहेछ अरूको चाहिँ परेको छैन रहेछ भन्ने छ भने त म प्रश्नै पार्छु ठिक छ सबैले तुलसीको मात्रै पैसा परेको छ तुलसीको मात्रै परेको छ अरे भन्ने कुरा त प्रश्न पार्नु पनि पर्ने अर्जुन सुब्बाको 8,04,806 रुपियाँ अशोक धिमालको 47,52,756 रुपियाँ ददिरा न्युपानेको 5,75,426 रुपियाँ हेमराज गुरुङको 16,04,194 इन्द्र सुब्बाको 1,18,848 रुपियाँ केदार खनालको 21,28,943 रुपियाँ लोकबहादुर श्रेष्ठ ल भेनाको 8,57,587 रुपियाँ नेत्र नेपालको 8,05,213 रुपियाँ राजकुमार श्रेष्ठको 9,70,318 रुपियाँ श्याम प्रसाद नेपालको 6,60,207 रुपियाँ तेज प्रकाश श्रेष्ठको 9,35,771 रुपियाँ रहेको छ यसमा दुईजना सेयर धनीहरू तिल प्रसाद र उहाँको मिसेस सरस्वती श्रेष्ठको पैसा भनेको 79,06,688 रुपियाँ उहाँहरूको पैसा त्यो परेको छ अब यो पैसा तपाईँहरूको यो पैसा उहाँहरूलाई उहाँहरूको पैसा त यत्रो पैसा परेको छ तर के छ यो यत्रो त पैसा रहेछ भन्ने हुन्छ होला हजुरहरूलाई त्यसमा तुलसी र सरस्वती श्रेष्ठको पैसा भनेको 79,06,688 रुपियाँमा उसले तिर्न उसले बकैता यहाँ लेख्नु पनि भएको छ र यो रिसोर्ट बिक्रेपछि मैले तपाईँले दिएको पैसा त्यही रिसोर्टमा हालेको तपाईँलाई इन्ट्रेस्ट दिएको तर रिसोर्टबाट चाहिँ मलाई इन्ट्रेस्ट नआएको भने चाहिँ उहाँको 3-3 महिनामा इन्ट्रेस्ट हिसाब चाहिँ भएको छ उहाँलाई क्यास फ्लो चाहिँ भएन क्या पैसाको अब हाले पैसा हुन्थ्यो म त क्यासै हाल्नुपर्ने थिएन तर त्यो नभएको इन्ट्रेस्ट चाहिँ जोडेको छ कसैलाई बुझ्न मन लागेमा एभरेज फनपार्कमा आएर एउटा समिति बन्ला बुझ्न सक्नुहुन्छ तुस्त दुरुस्त हामीले हिसाब राखेका छौँ आएर बुझ्न सक्नुहुन्छ एउटा समिति बनोस् अब 100 जना 50 जना आउँदाखेरि गाह्रो होला एउटा समिति आयो भने तथ्य र सत्य कुरा हाम्रो बताउन सक्ने कन्डिसनमा छौँ र यसमा
यसमा के छ नि केदार खनाललाई तिर्नु पर्ने 12 लाख मात्र लिएको थियो उहाँले 12 लाख 50 हजार छ केदार खनाललाई नै थाहा छैन अरे कि मेरो 12 लाख हो कि 12 लाख 50 हजार लेख्यो पासबुक पनि दिएको छैन मलाई विश्वास त्यति गरेको थियो भनेको थियो अब विश्वास कति गरेको थियो त अब हजुरहरुलाई प्रष्ट यहाँ थाहा भयो हैन अब तपाईको वैभव साकोसलाई तिर्नु पर्ने भनेको त्यही एउटा जग्गा राखेर 25 लाख रुपैयाँ पैसा लिएको थियो त्यो 25 लाख यहाँ देखेको पनि छ तपाईले हेर्नु होला 7 लाख रुपैयाँ पैसा उहाँले चलाउनुको 18 लाख रुपैयाँ एभरेजले चलाए त्यो पैसा अब एभरेजले तिर्नु पर्ने भने उहाँको पैसा बडा गयो 7 लाख रुपैयाँ घटेको छ है त्यो त्यो हुँदाखेरि उहाँको पैसा भएको पैसा रह्यो 6688 रुपैयाँ मेरो पैसा भनि छैन फेरि सुन्नु होला है तुलसी श्रेष्ठ सरस्वती श्रेष्ठको पैसा लिनुपर्ने भनेको 79,86,688 रुपैयाँ अग्निप्रसाद नेपालको तिर्नुपर्ने यहाँ अलरेडी लेख्नु भएको छ 60 लाख रुपैयाँ उहाँको बचत रह्यो 19,06,688 रुपैयाँ केदार खनाललाई तिर्नुपर्ने 12 लाख रुपैयाँ 12 लाखमा उहाँको पैसा रह्यो 7,06,688 रुपैयाँ वैभव साकोसलाई तिर्नुपर्ने उहाँले 7 लाख रुपैयाँ उहाँको 6,688 रह्यो एनएमबी ब्याङ्कबाट 2 लाख एनएमबी ब्याङ्कबाट चाहिँ कसरी 2 लाख आयो भन्नु होला यो चाहिँ एनएमबी ब्याङ्कले एउटा कार्यक्रम गर्दाखेरि 2,60,000 रुपैयाँ पैसा दिएको थियो 2,60,000 रुपियाँमा 10,000 रुपियाँ काउन्टरमा सोधिदिनुभयो रेस्टुरेन्टमा अरू 50,000 रुपियाँ नेपाल किराना पसलमा सामानको पैसा तिरेर 2 लाख रुपियाँ पैसा उहाँसँग थियो बिजुलीको बिल तिर्न उहाँलाई बिजुलीको बिल तिर्नु है भनेर 44,000 उहाँलाई चाहिँ उहाँ घरबाट तिर्नुहुन्थ्यो बिजुलीको बिल तिर्नु है यो महिनाको 44,000 भन्दा 44,000 जस्तै बिजुलीको बिलै तिर्नु भएन अर्कोचोटि प्लेन डे सुद्धा हामीले अहिले सबैले अहिले त क्राइसिस छ सबै फाउन्डरले 8,000 उठाएर अहिले त्यो पनि बिजुलीको बिल चाहिँ हामीले तिरेको छौँ उहाँले नतिरेको कारणले हामी 2 महिनाको ड्यू शुद्ध रहेको पैसा पेनल्टी शुद्ध तिरेको छौँ र इन्द्र सरसँग इन्द्र सुब्बा सरको 10 लाख रुपियाँ त्यो चाहिँ के पैसा हो भन्दाखेरि वैभव साकोसबाट इन्द्र सरको नाममा पैसा हो इन्द्र सरको नामबाट चाहिँ तुलसी सरले लिनुभएको छ अलरेडी त्यो चाहिँ त्यो पैसा चाहिँ कसरी हुन्छ भन्दा उहाँले तुलसी सरले चाहिँ त्यसको किस्ता चाहिँ उहाँसँगै पासबुक भएको छ उहाँले नै तिर्नुहुन्थ्यो र इन्द्र सर हाम्रो फाउन्डरको इन्द्र सरको पनि 10 लाख रुपियाँ घटाएर तपाईँको उहाँको पैसा 12,37,312 रुपियाँ उहाँले तिर्न निक्लियो त्यसमा चाहिँ उहाँले 1 महिना 2 महिना कति महिनामा उहाँले रेस्टुरेन्टमा खाएको पैसा है टोटली पैसा खाएको पैसा चाहिँ उहाँको 22,396 रुपियाँ चाहिँ उहाँको त्यो चाहिँ रेस्टुरेन्टमा खाएको फ्यामिलीले उहाँले आएर खाएको बाँकी पैसा हो त्यो गर्दाखेरि 12,59,708 रुपियाँ चाहिँ एभरेज फन पार्कले लिने कुरा तपाईँहरूलाई जानकारी गर्न चाहन्छु उहाँले पाउने छैन उहाँले दिनेछ यो कुरो यथार्थ बुझ्नको लागि एउटा समिति आएर बस्नु भने हामीले तपाईँहरूलाई छर्लङ्ग उहाँले लेखेको अक्षरमा तपाईँहरूलाई प्रश्न दिन सक्छु हस् त धन्यवाद अब असलजी के गरौँ त अब जस्तै यो सबै होइन सहजीकरण त गर्नै पर्यो के गरौँ त एउटा उपाय के अब सुन्नु ल अब तपाईँ तपाईँहरूको तपाईँहरूको बिचमा तपाईँहरू के गर्दा राम्रो हुन्छ त अब तपाईँहरूको कुरा राख्नुहोस् सबैजना तपाईँहरू दिनै पछि वर्करले आएर अथवा स्कुलमा आएर त हुनु चाहँदै छैन अब मैले मेरो विचारमा तपाईँ जति पनि पीडितहरू हुनुहुन्छ सबैजना नाम दिनुहोस् फल्ला फल्ला टोलबाट भाग लगाएर जति जति पुग्छ त्यति त्यति भाग्नुपर्छ होइन दिनेलाई 50 लाख तिर 50 दिने ठाउँमा पहिला नि समिति बनाउ एउटा दिने दिने के हो होइन